नेपालका तालहरू 7 प्रदेशअनुसार: गाईपोखरी, इलाम, घोडयो ताल, सोलुखुम्बु, साल्पापोखरी, भोजपुर, तिसुडापोखरी, ताप्लेजुङ। मध्य प्रदेश: गङ्गासागर, धनुषा, जनकपुर, धनुषसागर, धनुषा, जनकपुर, रत्नसागर, धनुषा, जनकपुर, असरवापोखरी, सिराहा। मध्य प्रदेश: गोसाइँकुण्ड, रसुवा, पाँचपोखरी, सिन्धुपाल्चोक, द्रोदक, काठमाडौँ, इन्द्रसरोवर, मकनपुर। गण्डकी प्रदेश: फेवाताल, कास्की, पोखरा, बेगनासताल, कास्की, पोखरा, रूपाताल, कास्की, पोखरा, तिलिजुताल, मनाङ। लुम्बिनी प्रदेश: जगदीश्वरताल, कपिलवस्तु, मजेडीताल, रूपन्देही, सत्यवतीताल, पाल्पा, रानीताल, बाँके। कर्णाली प्रदेश: तालको नाम: राराताल, जिल्ला: मुगु, फोक्सोन्डोताल, डोल्पा, बुलबुलेताल, सुर्खेत, कुचिन्डेताल, सल्यान। सुदूरपश्चिम प्रदेश: खप्तडदह, बझाङ, रामरोशनताल, अछाम, घोरीताल, कैलाली, बेटकोटताल, कञ्चनपुर। महत्त्वपूर्ण तथ्य: नेपालको सबैभन्दा ठुलो ताल राराताल, मुगु, नेपालको सबैभन्दा गहिरो ताल सोपोनुको ताल, डोल्पा, सबैभन्दा उच्च स्थानमा रहेको ताल तिलिजुताल, मनाङ, रामसार। सूचीमा परेका प्रमुख तालहरू: घोरीताल, कैलाली, गोसाइँकुण्ड, रसुवा, शुक्लाफाँट ताल, कञ्चनपुर, बोटकोटताल, कञ्चनपुर।